हेलो एभ्रिवान। आज चाहिँ हामी मोलस्काको क्वाड गर्छौँ है। ओके, यो फाइलमको क्वाड सिरिज हो। सो फाइलमको क्वाड सिरिजबाट यसबाट अब यहाँ लगभग एराउन्ड 100 क्वेसन्स छ। धेरै ठुलो टपिक त होइन, त्यही पनि राखिदिएको छु। तिमीलाई पुग्छ, यति भए एनफ हुन्छ। अनि तिम्रो रिभिजन पनि हुन्छ, तिमीलाई सबै डिस्क्रिप्सन पनि हुन्छ है। ओके ल, फर्स्ट क्वेसन है। विच फाइलम इज द सेकेन्ड लार्जेस्ट आफ्टर आर्थ्रोपोडा? कुन हो भन त, के रहेछ त? मोलुस्का है। किनकि यसमा एराउन्ड 85,000देखि 1,00,000 स्पेसिसहरू भेटिन्छ। ओके ल, अर्को हेर। द स्टडी अफ मोलुस्कन सेल्स इज नोन एज, के भन्छ? कन्कोलोजी है। के भन्दो रहेछ? कन्कोलोजी है। कन्कोलोजीले केमा फोकस गर्छ त? सेल अफ मोलुस्कमा है, मोलुस्कजहरूमा। ओके ओके, अनि स्टडी अफ मोलुस्काको लागि के भन्छ ल भन त? मेलाकोलोजी है। स्टडी अफ मोलुस्का है, स्टडी अफ मोलुस्क। ओके ल, त्यसपछि अब अर्को क्वेसन। द टर्म मोलुस्का वाज कोइन्ड बाई व्हिच इन्डिभिजुअल? ल, कसले गरेको अरे त? एरिस्टोटलले है। एरिस्टोटलले चाहिँ फर्स्टमा म्यालेकिया भनेर चाहिँ युज गर्नुभएको थियो टर्म। म्यालेकिया भनेको सफ्ट चिजलाई भनिन्छ है। ओके, यसको चाहिँ बडी चाहिँ सफ्ट हुन्छ नि त, बाहिर हार्ड लेयर भए पनि होइन, त्यसैले चाहिँ यसलाई मोलुस्का भनेर नाम राखियो है। अर्को, मोलुस्काज आर क्यारेक्टराइज बाई अ बडी द्याट इज, ल भन त, मोलुस्काको बडी के हुन्छ? ट्रिप्लोब्लास्टिक अनि सफ्ट बडी हो कि नै? डिप्लोब्लास्टिक होइन, ट्रिप्लोब्लास्टिक हो। ओके, तीनवटा जर्म लेयर हुन्छ है, एक्टो, मेजो र इन्डो है। अनि एउटा ओके, त्यसपछि अर्को आउ। द प्रिन्सिपल बडी क्याभिटी इन मोलुस्क इज अ हेमोसिल मेकिङ देम, ल भन त। हेमोसिल छ भनेपछि के भयो त? हेमोसिलोमेट्स भनिन्छ है। ओके, बडी क्याभिटीमा हेमोसिल छ है। यो भनेको कस्तो भने चाहिँ ब्लड फिल्ड क्याभिटी हो के, जुन चाहिँ कस्तो भने चाहिँ मेन बडी क्याभिटीको रूपमा नै एक्ट गर्छ है। ओके, तर है यो चाहिँ केले फिल्ड भएको हुन्छ त? ब्लड फिल्ड क्याभिटी हो है। ओके ल, अब अर्को आऊ। इन मोस्ट मोलुस्क द सर्कुलेटरी सिस्टम इज ओपन, बट इन व्हिच ग्रुप डज इट सो अ टेन्डेन्सी टु बी क्लोज? ल भन त, कुनमा चाहिँ हुन्छ? के अरे, कटल फिसमा है। कटल फिसमा चाहिँ के हुन्छ त? ल भन त, क्लोज हुन्छ हो कि नै? क्लोज सर्कुलेटरी सिस्टम हो। के हुन्छ ल भन त? क्लोज भनेको के हो त? क्यापिलरिजहरू, ब्लड भेसल भएको हो कि नै है। ओके, अर्को आऊ। व्हिच मोलुस्क इज एन एक्सेप्सन टु द अनसेगमेन्टेड बडी प्लान एन्ड इज कन्सिडर्ड अ लिभिङ फोसिल? ल भन त, लिभिङ फोसिल उसलाई केलाई हुन्छ त? नियोपिलिनालाई है। ओके ओके, यसमा चाहिँ त्यस्तो धेरै सेगमेन्टेसन चाहिँ देखिँदैन, अलिअलि देखिन्छ है। फेन्ट सेगमेन्टेसनहरू चाहिँ देखिन्छ है। ओके, अनि केलाई यो लिभिङ फोसिल हो होइन। अनि यसले लिङ्क केलाई गर्छ भन त? लिङ्किङ केलाई लिङ्किङ गर्छ? मोलुस्कादेखि एनालिडलाई है। ओके, ल अर्को हो। मेन्टल एन्ड सेलबाट क्वेसनहरू है। द मेन्टल इज अ स्किन फोल्ड द्याट कन्टेन्स सेल ग्ल्यान्ड्स विच सेक्रेट अ सेल मेड अप अफ, केबाट बनेको हुन्छ ल भन त? सेल द्याट इज क्याल्सेरियस मेटेरियल है, CaCO3बाट, क्याल्सियम कार्बोनेटबाट है। ओके, कहिलेकाहीँ क्याल्साइट भनेर पनि दिन सक्छ, के भनेर पनि दिन सक्छ? अथवा क्याल्साइट होइन। अब एरागोनाइट पनि भन्छ, त्यो खासै तिमीहरूलाई दिँदैन, तर क्याल्सियाइट भनेर चाहिँ दिन्छ। र केले सेक्रेट गरेको हुन्छ भन त? यो केले गरेको हुन्छ? मेन्टल ग्ल्यान्डले होइन, हो कि नै? सेक्रेटेड बाई मेन्टल ग्ल्यान्ड्स है। ल, अब अर्को आऊ। इन व्हिच अफ द फलोइङ इज द सेल इन्टर्नल? कुनमा चाहिँ सेल इन्टर्नल हुन्छ? यो तिमीहरूलाई थाहा छ है। सेपियामा। सेपियाको अर्को नाम के हो ल मलाई भन त? सेपियाको अर्को नाम भनेको के हो त? कटल फिस है। ओके, कटल फिसमा के हुँदो रहेछ त? इन्टर्नल सेल हुन्छ है।
ओके ल द ओल्डेस्ट एन्ड थिकेस्ट पार्ट अफ द सेल इन युनियो इज कल्ड द ल भन त ओल्डेस्ट एन्ड थिकेस्ट पार्टलाई के भनिन्छ त उम्बो भनेर भन्छ है ओके खासै चाहिँदैन रेज्ड भएको हुन्छ अलिकति तर ओल्डेस्ट पार्ट हो है द मस्कुलर फुट इन स्क्विड इज मोडिफाइड इन्टु केमा हुन्छ त मोडिफाइड भएको भन त मस्कुलर फुट स्क्विडमा टेन्टाकल्समा है ओके टेन्टाकल्समा बुझ्यौ आर्म्स एन्ड टेन्टाकलमा हुन्छ के को लागि टु प्रे क्याप्चर र लोकोमोसनको लागि युज गर्छ है द रेस्पिङ अर्ग्यान विथ ट्रान्सभर्स रोज अफ काइटिनस टिथ इन द बकल क्याभिटी अफ मेनी मलुस्क इज द फेरि क्वेसन है द रेस्पिङ अर्ग्यान विथ ट्रान्सभर्स रोज अफ काइटिनस टिथ होइन रेस्पिङ अर्ग्यान छ जसमा ट्रान्सभर्स रोज अफ काइटिनस टिथ छ इन द बकल क्याभिटी अफ मेनी मलुस्क इज द ल भन त के हो त एन्सर के हो यसको ऱ्याडुला है ओके एन्सर ऱ्याडुला हो है यो भनेको कस्तो हुन्छ इट्स अ रिबन लाइक स्ट्रक्चर विथ काइटिनस टिथ होइन के को लागि युज हुन्छ त फुडहरूलाई स्क्रैप गर्नको लागि हुन्छ है ओके अनि द ब्लड अब सर्कुलेटरी रेस्पिरेटरी एन्ड एक्सक्रेटरी सिस्टम्सबाट है द ब्लड अफ मोलुस्क कन्टेन अ कपर कन्टेनिङ पिगमेन्ट कल्ड भन त हेमोसायनिन कपर कन्टेनिङ भन्ने बित्तिकै के हुन्छ ब्लू कलरको हुन्छ कि नै ओके कि कसरी ब्लू हुन्छ जब अक्सिजिनेटेड हुन्छ नि तब चाहिँ ब्लू हुन्छ है And the respiratory organs known as ctenidia are found in which type of mollusk? ल भन त कुनमा पाइन्छ त एक्वाटिकमा पाइन्छ है अथवा गिल्स भनेर पनि दिन सक्छ है ओके टिनेडियालाई लाइक गिल्स मतलब त्यसै गिल्स त दिँदैन जस रेस्पिरेटरी अर्गन भनेर टिनेडिया नै भनेर दिन्छ है ओके ग्यास एक्सचेन्जको लागि हेल्प गर्छ द पेयर्ड किडनीज इन मोलुस्क आर अल्सो नोन एज ल भन त यो त तिमीलाई थाहा छ अर्गन अफ बोजानस यो त फेभरेट क्वेसनै हो होइन सबैलाई थाहा छ सबैको फेभरेट क्वेसनै हो ओके अनि व्हिच ग्ल्यान्ड इन युनियो इज कन्सिडर्ड एनालोगस टु द लिभर अफ भर्टिब्रेट्स ल भन त कुन ग्ल्यान्डलाई पेरिकार्डियल ग्ल्यान्डलाई है ओके पेरिकार्डियल ग्ल्यान्ड किन थाहा छ यो चाहिँ केमा इन्भल्भ हुन्छ त एक्सक्रेसनमा हुन्छ है ओके मेन भनेको एक्सक्रेसन अब जस्तै हाम्रो शरीरको लिभरले के एक्सक्रेट गर्छ त ल भन त युरिया एक्सक्रेट त किडनीबाट हुन्छ तर युरिया प्रोडक्सनमा हेल्प गर्छ नि त त्यो भनेको के हो एक्सक्रेसनकै लागि त हुन्छ नि त सो यसलाई चाहिँ हामीले लिभरसँग एनालोगस मान्छौँ है अर्को अब नर्भस सिस्टम एन्ड सेन्स अर्ग्यानबाट है which sense organ in mollusk is a chemoreceptor that tests water quality ल भन त अस्फ्रेडिया हुन्छ है ओके यसले चाहिँ केमोरिसेप्टर हो है ओके कहाँनिर हुन्छ भन त यो हामीले भर्खर टेनेडिया पढ्यौँ नि होइन हो त्यसैको नजिक नजिक हुन्छ है गिल्सको नजिक नजिक ल अनि अब आऊ इन टर्म्स अफ डेभलपमेन्ट मोलुस्क क्यान बी ल भन त के हुन्छ टर्म अफ डेभलपमेन्टमा मोलुस्क डाइरेक्ट पनि हुनसक्छ अथवा इन्डाइरेक्ट पनि हुनसक्छ है ओके ल हेर दुइटै हुन्छ कि नै हुन्छ बुझ्यौ डाइरेक्ट डेभलपमेन्टमा के हुन्छ लार्भा हुँदैन होइन ओके इन्डाइरेक्टमा के हुन्छ लार्भा हुन्छ ओके द लार्भल स्टेज द्याट इज एक्टो प्यारासाइटिक एन्ड एट्याचेस टु फिस गिल्स फर मेटामर्फोसिस इज कल्ड ल भन त कुन हो ग्लोकिडियम है है यो चाहिँ फ्रेस वाटर उसमा हुन्छ है फ्रेस वाटर बाइबल्स लाइक युनियोहरूको के हो त लार्भा हो होइन जुन चाहिँ केमा हुन्छ फिसको गिल्सहरूमा बस्छ ओके अब अप्लाकोफोराको क्लासबाट क्वेसन है द क्लास अप्लाकोफोरा इज क्यारेक्टराइज बाई द एब्सेन्स अफ केले हुन्छ ल भन त के एब्सेन्स हुन्छ अप्लाकोफोरा भनेको छ है अ सेल एन्ड फुट है यो भनेको कस्तो भनेपछि दिज आर वोम लाइक मोलुस्कहरू हो क्या वोम जस्तै हुन्छ बुझ्यौ ल क्याल्सियस स्पाइकेल्स हुन्छ है अनि अब क्लास मोनोप्लाकोफोराबाट है न्युप्लिना अ लिभिङ फोसिबल बिलोङ्स टु द क्लास ल हेर त टपिकमै भनिदिइसकेको छु मैले तिमीलाई यो टपिक अनुसार भनेको तिमीलाई पढ्दाखेरि सजिलो होस् तिमीलाई थ्योरी पनि कभर होस् भनेर नै त्यसरी नै बनाइदिएको छु है मोनोप्लाकोफोरा है द क्लास मोनोप्लाकोफोरा इज कन्सिडर्ड अ लिङ्क बिट्विन व्हिच टु फाइला ड्यु टु इट्स सेगमेन्टेड नेचर ल भन त सेगमेन्टेसन तिमीले कहाँनिर पढेको थियौ एनेलिडामा पढेको थियौ कि नै सो एनेलिडा र मोलस्का बिचमा है ओके कनेक्टिङ लिङ्क क्लास पोलिप्लाकोफोरा है त्यसबाट मोलस्क्स इन द क्लास पोलिप्लाकोफोरा हेभ अ सेल मेड अप अफ केले बनेको हुन्छ ल भन त
8 प्लेट्सले बनेको हुन्छ है ओके पोलीप्लाकोफोरन्स काइटन्स हैव अ सेल अफ 8 होइन 8 प्लेट्स होइन ओभरल्यापिङ डोर्सल प्लेट्स फर प्रोटेक्सन वाइल एलोइङ फ्लेक्सिबिलिटी डोर्सल उसले प्रोटेक्सनमा हेल्प गर्छ है टु विच क्लास डज काइटन बिलोङ कुनबाट पर्छ ल भन त पोलीप्लाकोफोरा है ओके सजिलै छ ल अब क्लास ग्यास्ट्रोपोडा अलिक त इम्पोर्टेन्ट क्लास है द लार्जेस्ट एन्ड मोस्ट भेराइड क्लास अफ मोलस्क इज ल भन त केमा हुन्छ त ग्यास्ट्रोपोडामा है ओके करिब करिब 60,000 स्पेसिस छ यसमा है धेरै नै ठुलो छ है द 90 to 180 डिग्री ट्विस्ट इन द बडी अफ अ ग्यास्ट्रोपोड इज नोन एज के भन्छ ल भन त टोर्सन है ओके टोर्सन भनिन्छ यो डेभलपमेन्टल ट्विस्ट हो है ओके भिसेरल मासको चाहिँ ठ्याक्कै 180 डिग्री के हुन्छ ट्विस्ट हुन्छ अनि जसले गर्दा चाहिँ के हुन्छ एनसलाई चाहिँ हेडको माथि राखिदिन्छ है ओके यो ट्विस्टिङ अफ बडी हो भनेर याद गर तिमीलाई याद भइहाल्छ अनि अ ग्यास्ट्रोपोड द्याट अन्डरगोज एस्टिभेसन ड्युरिङ द समर इज भन त समरमा एस्टिभेसन हो होइन विन्टरमा हाइबर्नेसन हो ओके सो समरमा एस्टिभेसनमा जाने ग्यास्ट्रोपोड के हो ल भन त एन्सर पाइला पाइला भनेको के हो एप्पल स्नेल पनि भन्छ कि नै है एप्पल स्नेल चाहिँ के गर्छ भन त एस्टिभेसनमा जान्छ है द इन्टरमिडिएट होस्ट अफ फेसियोला हेपाटिका इज द ग्यास्ट्रोपोड है अब हेर इन्टरमिडिएट होस्ट अफ फेसियोला हेपाटिका भनेको के हो लिभर फ्लुकको के हो त भन त लिमेनिया ट्रङ्क्याटुला है ओके यो चाहिँ के हो यो पोन्ड स्नेल हो होइन जसभित्र चाहिँ के हुन्छ त लिभर फ्लुक चाहिँ हार्बर गर्छ सो पोन्ड स्नेल द्याट हार्बर्स के त लिभर फ्लुक है ओके द आइज अफ मोलस्क आर प्रेजेन्ट अन अ स्टक कल द ल भन त ओमेटोफोर है यो पनि चलेकै क्वेसन हो होइन आई बियरिङ टेन्टाकल्स है अनि अप्लाइसिया कमनली नोन एज द सी हेयर बिलोङ टु हिज क्लास ल हेर त सेम ग्यास्ट्रोपोडा त्यही भनिरहेको छ होइन अनि क्लास पेलिसाइपोडा अथवा बाइभल्भियाबाट है ल मलाई भन बाइभल्भ्स आर क्यारेक्टराइज बाई द एब्सेन्स अफ के को एब्सेन्सले क्यारेक्टराइज हुन्छ हेडको ओके ओके नै यसमा चाहिँ डिस्टिङ्क्ट हेड ड्राडुलाहरू केही पनि हुँदैन है केमा के गर्छ त यसले फिल्टर फिडिङ गर्छ होइन यिनीहरू थाहा छ नि तिमीलाई यो फिल्टर फिडर हो कि नै ल भन त हो नि यिनीहरूमा चाहिँ डिस्टिङ्क्ट के हुँदैन त हेड र ऱ्याडुला हुँदै रहन्छ ओके सो क्यारेक्टराइज बाई डिस्टिङ्क्ट हेड एन्ड ऱ्याडुला नभएको हुनाले अनि ल भन द लार्भल फर्म्स अफ मेराइन पेलेसिपोड्स आर के हो त लार्भल फर्म ग्लोचिडियम एन्ड भेलिगर है के भन्दो रहेछ ग्लोचिडियम एन्ड भेलिगर ओके ल बुझ्यौ ल ओके है अनि भेलिगर चाहिँ धेरै कमनली भेटिन्छ होइन त्यस्तो धेरै चाहिँदैन विच क्लास अफ मोलस्क इज नोन फर बिङ फिल्टर फिडर ल भन त मैले भर्खर भने फिल्टर फिडर हुन्छ पेलिसिपोडा है ओके द सिलिया अन द गिल्स अफ बाइभल्भ्स प्राइमरली एड इन ल भन त केमा हेल्प गर्छ त सिलियाले फिडिङमा होइन कसरी यसले वाटर करेन्ट क्रिएट गर्छ अनि फिडिङमा हेल्प गर्छ है द फर्मेसन अफ पल्स इज अ क्यारेक्टरिस्टिक अफ विच क्लास ल भन त फर्मेसन अफ पल के को हो क्यारेक्टरिस्टिक पेलिसिपोडाको होइन द मोलस्क द्याट प्रोड्युसेस पल्स इज ल भन त कुन हो पिङ्कटाडा फल्गारिस है यो त तिमीहरूलाई थाहा छँदैछ पल वेस्टर पनि भन्छ के भन्छ अरे पल वेस्टर्स है ल त्यसपछि द ओल्डेस्ट एन्ड थिकेस्ट पार्ट अफ द सेल इन युनियो इज द अघि भर्खर भनेको उम्बो है ओके बुझ्यौ कता कुन साइडमा हुन्छ अरे डोर्सल साइडमा है विच अर्गानिजम इज डेट्रिमेन्टल टु द पर्ल इन्डस्ट्री बिकज इट बोर्स इन्टु सेल्स ल भन त कुन हो टेरेडो हार्मफुल फर पर्ल इन्डस्ट्री भनेर भनेको कि नै हो कि नै सिपवोम पनि भन्छ है कहिलेकाहीँ सिपवोम्स ओके दे आर हार्मफुल फर एकदम यो इम्पोर्टेन्ट छ है तिमीलाई सोध्छ भने कहिलेकाहीँ है
ओके इन युनियो द रेक्टम पासेस थ्रु विच टु स्ट्रक्चर ल भन त कुन स्ट्रक्चरबाट पास हुन्छ त पेरिकार्डियम एन्ड भेन्ट्रिकलबाट है रेक्टम चाहिँ पास भएको हुन्छ टोर्सनले गर्दा है ओके अर्को स्क्याफोपोडा है यो क्लासबाट डेन्टालियम अल्सो नोन एज एलिफेन्ट टस्क सेल्स बिलोङ टु द क्लास कुनमा पर्छ भन त स्क्याफोपोडामा पर्छ है द सिलम अफ टुथ सेल्स स्क्याफोपोडा इज फर्म बाई केले बनेको हुन्छ भन त साइजोसिली है ओके स्क्याफोपोड्स हेभ अ साइजोसिलस सिलम हुन्छ होइन कसरी बन्छ त फर्म बाई स्प्लिटिङ अफ मेजोडर्मल मास के हुन्छ ल भन त दे have साइजोसिलस सिलम अब हेर बडी क्याभिटीको बारेमा यहाँ भन्न थाल्यो भने टाइम लाग्छ होइन त्यसको लागि थ्योरी हो ओके यहाँ चाहिँ अब तिमीहरूलाई रिभिजन गराउनको लागि हो है ओके यो सिलम साइजोसिलमहरू है स्प्लिटिङ मेजोडर्मल मासेस ओके ल अर्को क्वेसन हेर त क्लास सेफालोपोडा सिफानोपोडाबाट है ओके ल अब त्यसबाट आऊ विच क्लास अफ मोलुस्क कन्टेन द लार्जेस्ट आइज इन द एनिमल किङडम ल भन त यहाँ भर्खर मैले यही अब त्यसैबाट सोधेको भनेपछि पक्कै पनि तिमीहरूले त्यही एन्सर लगाउँछौ सेफालोपोडा है ओके अनि विच अफ द फलोइङ सेफालोपोड्स हेज एन इन्टरनल सेल कुनमा इन्टरनल सेल हुन्छ तिमीलाई यो थाहा छ के रे सेपिया माथि पनि क्वेसन सोधिसकेको छ लोकोमोसन इन सेफालोपोड इज प्राइमरली एचिभ थ्रु केबाट हुन्छ ल भन त जेट प्रोपल्सन भाया साइफन है ओके साइफनबाट चाहिँ जेट प्रोपल्सन भएर गरिन्छ है ओके मेन्टल क्याभिटीबाट चाहिँ वाटरलाई एक्सपेल गर्छ जसको कारणले चाहिँ के हुन्छ थ्रस्ट प्रोभाइड हुन्छ र अनि मजाले स्विमिङ गर्नमा हेल्प गर्छ द इङ्क ग्ल्यान्ड्स फाउन्ड इन सेपिया आर युज फर के को लागि हो त अफेन्स एन्ड डिफेन्स दुइटैको लागि चाहिँ हो है अनि आर्किथ्योथिस इज अल्सो नोन एज के भन्छ त यसलाई के भन्छ त जायन्ट एटलान्टिक स्क्विड है ओके द सेफालोपोड अक्टोपस इज अल्सो नोन एज द भन त के पनि भनिन्छ डेभिल फिस पनि भनिन्छ है बुझ्यौ द आई अफ सेफालोपोड्स बियर्स अ रिजेम्बलेन्स टु द आई अफ केसँग रिजेम्बल गर्छ त भर्टिब्रेट्ससँगको आईसँग है अब स्पेसल मोलुस्कहरू अनि तिनीहरूको युजेजहरूमा है विच मोलुस्क वाज हिस्टोरिकल्ली युज्ड एज अ फर्म अफ करेन्सीको रूपमा पनि युज गरिन्थ्यो केलाई साइप्रियालाई है बुझ्यौ होइन काउरी सेल्स पनि भन्छ होइन त्यसलाई चाहिँ मनीको रूपमा चाहिँ युज गरिन्थ्यो ओके द मोलुस्क नोन एज द सिपवर्म विच डेस्ट्रोइज वुड इन सी वाटर इज ल भन त कुन हो टेरेडो है सिपवर्म पनि भनिन्छ होइन जसले सिपमा होइन के गर्छ त ल भन त बोर गर्ने काम गर्छ है पल पार्ने काम द फादर अफ द पर्ल इन्डस्ट्री इज को भन त मिकीमोटो है मिकीमोटो इज पायोनियर कल्चर पर्ल फार्मिङ है पर्ल फार्मिङलाई कल्चर गर्नुभएको थियो कहाँ त जापानमा अनि वाट आर टेरोपोड्स कमनली कल्ड भन त टेरोपोड्सलाई कमनली के भन्ने भनिन्छ सी बटरफ्लाइज भनिन्छ है ओके के भनिँदो रहेछ सी बटरफ्लाइज विङ लाइक एपेन्डेजेस हुन्छ त्यसैले है एन्ड ओभोटेस्टिस इज फाउन्ड इन विच टाइप अफ स्नेल कुनमा भेटिन्छ ल भन त बाइसेक्सुअल स्नेल्सहरूमा हर्माफ्रोडाइट्समा है ओके ओभोटेस्टिस पाइन्छ द थिक लाइन्स अफ ग्रोथ अन मोलुस्कन सेल्स आर कल्ड के भन्छ ल भन त त्यसलाई भ्यारिसेज भन्छ है ओके भ्यारिसेज आर थिकन्ड रिजेज अन ग्यास्ट्रोपोड सेल्स इन्डिकेटिङ ग्रोथ पजेज है डेन्टालियम इज अल्सो नोन एज भन त के हो एलिफेन्ट टस्क सेल पनि भनिन्छ केलाई डेन्टालियमलाई ओके यो चाहिँ इलोङ्गेटेड कर्भड सेल हुन्छ जसले चाहिँ केलाई रिजेम्बल गर्छ त एलिफेन्टको टस्कलाई है अर्को विच मोलुस्क इज क्यारेक्टराइज बाई ह्याभिङ 8 आर्म्स एन्ड नो सेल ल भन त कुन त अक्टोपस है ओके द इन्टरनल सेल इज फाउन्ड इन विच मोलुस्क कतिचोटि है ओके कुन हो त लोलिगो है इन्टरनल सेल लोलिगोलाई के पनि भन्छ भन त स्क्विड है यसमा के हुन्छ इन्टरनल के पनि हुन्छ भन त
ग्ल्याडियस भन्छ पेन है। अक्टोपस हेज नन, अक्टोपसमा हुँदैन होइन। ओके, अक्टोपस हेज नन बट लोलीको स्क्विड हेज एन इन्टरनल ग्ल्याडियस हुन्छ है। अब आऊ जेनरल क्यारेक्टरिस्टिक्सहरूबाट है क्वेसन। ओके, मोलुस्क आर द ओन्ली इन्भर्टिब्रेट्स विथ विच एक्सक्रिटरी अर्गेन्स। ल भन त कुन हुन्छ त यिनीहरूमा मोलुस्कामा इन्भर्टिब्रेट भएर पनि किडनीज हुन्छ है, मेटानेफ्रिडिया। ओके, अनि हेर है, अन्ली इन्भर्टिब्रेट हो जसमा चाहिँ किडनी हुन्छ है। वाट इज द नेम अफ डाइजेस्टिभ ग्ल्यान्ड अल्सो नोन एज द हेपाटोप्यान्क्रियाज। ल भन त के भन्छ यिनीहरूको डाइजेस्टिभ उसलाई, लिभर है। ओके, अनि विच अफ द फलोइङ इज ट्रु रिगार्डिङ द हेबिटेट अफ मोलुस्क। कुन हो त ल भन त, मोस्टली मेराइन हुन्छ, केही चाहिँ फ्रेस वाटर हुन्छ र केही टेरिस्ट्रियल पनि हुन्छ है। जसमध्ये ग्यास्ट्रोपोड जुन छ नि, ग्यास्ट्रोपोडले के गर्छ त भन त, दे डोमिनेट्स टेरिस्ट्रियल एन्ड फ्रेस वाटरहरूलाई चाहिँ डोमिनेट गरेको हुन्छ कसले, ग्यास्ट्रोपोडले है। अर्को क्वेसन, द फाइलम मोलुस्का हेज एप्रोक्सिमेटली हाउ मेनी लिभिङ स्पेसिज। ल भन त करिब करिब 93,000 स्पेसिजहरू छ है। ओके, द बडी सिमेट्री अफ मोलुस्क इज जेनरली बाइलेटरल विथ द एक्सेप्सन अफ। ल भन त कुनमा बाइलेटरल हुँदैन, के अरे असिमेट्रिकल हुन्छ, एउटामा हुन्छ, ग्यास्ट्रोपोडमा चाहिँ के हुन्छ, असिमेट्रिकल हुन्छ है। के को कारणले त, टोर्सनको कारणले र है। ओके, द सर्कुलेटरी सिस्टम इज क्लोज्ड इन। भन त केमा हुन्छ, अघि भर्खर पढेको कटल फिस एन्ड अदर सेफलोपोड्स अनि है। ओके, विच ग्ल्यान्ड इन युनियो इज अ डाइजेस्टिभ ग्ल्यान्ड। भन त कुन ग्ल्यान्ड हो डाइजेस्टिभ ग्ल्यान्ड, ग्रिन ग्ल्यान्ड है। ओके, जसलाई हेपाटोपेन्क्रियास पनि भन्छ। द पल्मोनरी स्याक्स विच सर्भ फर रेस्पिरेसन इन एरियल फर्म्स आर लोकेटेड इन द, कहाँनिर चाहिँ लोकेटेड हुन्छ त ल भन त, मेन्टल क्याभिटीमा है। ओके, मेन्टल क्याभिटीमा। द रेडुला विथ इट्स काइटिनस टिथ इज सपोर्टेड बाई अ स्ट्रक्चर कल द, केले सपोर्ट गरेको हुन्छ, ओडन्टोफोरले है। ओके, अनि विच अफ द फलोइङ इज एन एक्जाम्पल अफ मोलुस्क विथ अ क्याप लाइक सेल एन्ड अ फ्ल्याट फुट। ल भन त केमा हुन्छ त, यो के को इक्जाम्पल हो त, नियोप्लिना है। ओके, नियोप्लिनामा के हुन्छ, एउटा क्याप सेप्ड सेल हुन्छ र भेन्ट्रल फुट हुन्छ है। टोर्सन अ क्यारेक्टरिस्टिक फिचर अफ ग्यास्ट्रोपोड इन्भल्भ्स अ ट्विस्ट अफ, अघि भर्खर भनिसकेँ 90 to 180 डिग्रिज है टोर्सन हुन्छ। इन विच क्लास आर द फुट एन्ड हेड एब्सेन्ट। ल भन त कुनमा, पेलेसिपोडामा है। ओके, अनि आर्किटेउथियस द जायन्ट एटलान्टिक स्क्विड इज द लार्जेस्ट के हो त ल भन त, इन्भर्टिब्रेट हो है। ओके, द इङ्ग्ल्यान्ड इज प्रेजेन्ट इन केमा हुन्छ त, इङ्ग्ल्यान्ड सेपियामा है। अनि पर्ल इज कम्पोज अफ, केले बनेको हुन्छ पर्ल भन त, कुन कायोलिन एन्ड क्याल्सियम कार्बोनेटबाट बनेको हुन्छ है। ल, वाट इज द फङ्सन अफ द इङ्क रिलिज बाई सेफालोपोड्स। के हो फङ्सन ल भन त, एउटा प्रिडेटर्सको ब्लकिङ अ प्रिडेटर्स भिजन एन्ड केमो रिसेप्टर अफेन्स एन्ड डिफेन्स है। द मोलुस्क पाइला एप्पल स्नेल हेज अ मोनोपेक्टिनेट, के हुन्छ ल भन त, द्याट इज गिल हुन्छ है। ओके, के को लागि हो त ल भन त, एक्वेटिक रेस्पिरेसनको लागि हो। द मोलुस्क काइटन बिलोङ्स टु विच क्लास, कुनमा, पोलिप्ल्याकोफोरामा है। यो सबै तिमीहरूलाई थाहा छँदैछ, अघि भर्खर माथि डिस्कस पनि भएको छ। इन विच क्लास डु द फुट एन्ड हेड ह्याभ टेन्टाकल्स। ल भन त कुन हो, सेफालोपोडा है। अनि द नर्भस सिस्टम अफ मोलुस्क इज डिस्क्राइब्ड एज, भन त, ल्याडर लाइक विथ पेयर्ड ग्याङ्लिया है। नर्भस सिस्टम अफ मोलुस्क ल्याडर लाइक हुन्छ विथ पेयर्ड ग्याङ्लिया, यता र उता ग्याङ्लिया हुन्छ होइन। केले कनेक्टेड भएको हुन्छ त, कमिसियर्सले है। द सेल इन स्लग्स इज, के हुन्छ ल भन त, स्लगमा सेल हुन्छ त, हुँदैन, एब्सेन्ट हुन्छ। द मोलुस्क द्याट इज एन एक्टिभ प्रिडेटर इज द, कुन हुन्छ ल भन त, स्क्विड हो है, एक्टिभ प्रिडेटर। द गिल्स इन एक्वाटिक मोलुस्क आर अल्सो नोन एज। ल भन त के भन्छ, गिल्सलाई मैले माथि पनि भनेको छु, टिनिडिया भन्छ है। द क्लास ग्यास्ट्रोपोडा इज द लार्जेस्ट क्लास अफ मोलुस्क नोन फर इट्स, के को लागि हो त, टोर्सनको लागि है। इन युनियो द ग्रिन ग्ल्यान्ड इज अ, अघि भर्खर भनिसकेको छु, डाइजेस्टिभ ग्ल्यान्ड हो है। द लार्भल फर्म अफ बाइभल्भ्स इन्क्लुड्स। ल भन त लार्भल फर्ममा माथि पनि डिस्कस भएको छ, बेलिगर एन्ड क्लोचिडियम।
आर्किटेउथिस हैज आइज द्याट क्यान बी अप टु कति कति हुनसक्छ त 50 सेन्टिमिटरसम्म हुनसक्छ है। लार्जेस्ट हो सबभन्दा है एनिमल किङडममै। विच मोलस्क हैज अ सिङ्गल टक्स लाइक सेल एन्ड अ फुड फर डिगिङ, ल भन त कुन? डेन्टालियम है। ओके, अप्लाइसिया इज अ मेम्बर अफ द क्लास के को हो? अप्लाइसिया ग्यास्ट्रोपोडाको है। के को रहेछ? ग्यास्ट्रोपोड है। विच अफ द फलोइङ इज अ क्यारेक्टरिस्टिक अफ सेफालोपोड्स, ल भन त कुन हो? सेफालोपोडको कार्निभोरस हो है, फिल्टर फिडर होइन। ओके, द स्किन फोल्ड विथ सेल ग्ल्यान्ड्स इज कल्ड द, ल भन त के हो? ल जुन फोल्ड भएको त्यसलाई के भन्छ त? मेन्टल भन्छ, हो कि नै? द मोलुस्क अ मोलुस्क विथ अ 2 हाफ सेल इज क्लासिफाइड एज, केमा क्लासिफाइड भएको हुन्छ ल भन त? दुईवटा हाफ सेल भएकोलाई पेलेसिपोडामा है। ओके, यसमा पर्छ है। बाइभल्भ्स भन्यो है, जसमा दुईवटा सेल भल्भहरू हुन्छ है। पेलेसिपोडालाई बाइभल्भ्स त्यसैले भन्यो। द मेन्टल क्याभिटी इन मोलुस्क कन्टेन्स, ल भन त मेन्टल क्याभिटीमा के हुन्छ भन त? पल्मोनरी स्याक्स फर रेस्पिरेसनको लागि है। ओके, द मोलुस्क विथ एन एक्सटर्नल सेल इज, भन त? यो तिमीलाई थाहा छ, नाउटिलस है। नौ भनेपछि नयाँ भनेर याद गर, नयाँ पनि हुन्छ एक्सटर्नल सेल है। विच अफ द फलोइङ मोलुस्क इज एन इक्जाम्पल अफ अ हर्माफ्रोडाइट, ल भन त? अ बाइसेक्सुअल स्नेल है। ल, द फुड इन स्नेल्स इज प्राइमरली युज फर के को लागि त? लोकोमोसन एन्ड क्राउलिङको लागि। द भिसेरल हम्प इन मोलुस्क कन्टेन के भन त? द डाइजेस्टिभ ट्र्याक्ट एन्ड भिसेरल अर्गन्स है। ओके, मोलुस्कमा। अनि इन विच मोलुस्क डज द मेन्टल क्याभिटी मुभ फरवर्ड एन्ड आउटवर्ड ड्यु टु टोर्सन, ल भन त? स्नेल्समा है। ओके, टोर्सन इन ग्यास्ट्रोपोड्स, जसले गर्दा चाहिँ मेन्टलको सिफ्टिङ हुन्छ। द ग्रिन ग्ल्यान्ड इन युनियो इज एनलगस टु द लिभर अफ के को उसँग त? लिभरसँग त भर्टिब्रेट्सको है। हेपाटोपेन्क्रियास पनि भन्छ। द पिगमेन्ट द्याट मेक्स मोलुस्कन ब्लड ब्लू इज के भन त? अघि भर्खर हेमोसाइनिन है। अनि विच क्लास अफ मोलुस्क इज क्यारेक्टराइज बाई अ सेगमेन्टेड बडी, ल भन त? त्यस्तो धेरै सेगमेन्टेड हुन्न, मैले अघि नै भनिसकेँ, मोनोप्ल्याकोफोरा है। द लार्जेस्ट क्लास अफ मोलुस्क इज ग्यास्ट्रोपोडा, रिपिटेड। पाइला एप्पल स्नेल इज एन इक्जाम्पल अफ अ मोलुस्क बिलोङ्गिङ टु द क्लास, ल भन त? ग्यास्ट्रोपोडा। मैले एकदम फटाफट पढाइदिएको छु है, भक्का लाइक तिमीलाई एकैछिनमा रिभिजन हुन्छ। ल पढ है मजाले।